काठमाडौँ अधिकार मागेला नहीं जा, घुमेला जा पशु। बैक टू माई युट्युब च्यानल। आज चाहिँ भयो 83 अब तल जाने हो। तल यसरी पसल टाइम छैन, है हेरेर अल्छी लाग्न थालिसक्यो मलाई। पसल टाइम नै भयो अरे मलाई अल्छी लागिबस्छ। असमाले यो बाइक सेलमा छ, सिबी साइन। ल यो भयो महटोबाट, यहाँ छ यो सिबी युनिट सस्तोबाट। अब यस्तो छ त्यो बसिहालेँ त। अब छिलाएर म चाहिँ बस्छु, पसलमा बसिबस्यो त अल्छी लाग्दैछ। त्यही हुनेवाला छ, यस्तो खोइ चल्छ दिनभरि यति बसाइ मात्रै छ। बसेर खोइ काम चलेन, आउँदैन। बसाइ बसाइ भात यहाँ यस्तो छ, यस्तो अल्छी लाग्दैछ। काम नै आएर अल्छी लाग्दैन नै मान्छेलाई। कहाँ छ नेपाल नयाँ टेक्टाहरू? नेपाल एउटाहरू त छ, त्यही विधानलाई चाहँदैन। बाइकहरू सामानहरू आएर बनाउन नचलाउँदै पनि। काठमाडौँ घुमेला जा, पशुपतिनाथ जा, स्वयम्भूनाथ जा, दर्शन करेला जा। अधिकार अहिले आयो 220F पुरो टाइपिज साइड नलादि अब वे हेर्न लागेको। 20 त यही 20 खोल्न लागि चाहिहाल्यो। 220 त चाबी लेफ्ट साइडमा चाबीबाट खुल्छ। उसको बाद चाहिन्छ यो ब्लुटुथ टाल्ने बाद, यो बिच त निस्किन्छ। बिच त निकाल्ने बाद बालो त तिले थोरै त बालो त त्यो खोल्ने बाद यो दुईटा उतापट्टि त हुन्छ। यो ल ऊ पनि हटाइ पर्ने चाहिँ यो पनि हुन्छ। यो पनि हटाटो बाद एउटा बच्चा उति त्यो हुन्छ पेट्रोल पाइप। यो पेट्रोल पाइप यो पनि हटाटो सर पलिहाल्यो। यसले यो दुईवटा खोल्नादि 10 तो 30 कसो 220 मा 9 मात्र चाहिन्छ। यसलाई लुज त नत्र के भन्छ यसलाई? लाइट ट्यापिट ओके ढक है कि प्लेट ढक है कि ऊपर का ढक? प्लेट ढक में तब तो साउंड की चल रहा है। जल्दी रहा टंकी ऐसा टंकी चाबी हाल गाड़ी में। गिलास हो सर पे कटना मेरे बिल का सामान कहाँ करेन्ट यता दिस्ता आबै करेन्ट नै मारे गाडीहरू बस्नु ठिक जग्गा बढ़ जासे गाड़ी हमारी से ऐसा अनक ये कैप एम लगा इस साइड का कैप छोड़ा लगा लाइट पनि चेक गर्नु होला। त्यहाँ लाइट देखाएको रोडमा हेर एउटा प्याटर्न भयो, यो जो दोस्रो प्याटर्न भयो, तेस्रो प्याटर्न, यसमा 2 थरीको लाइट छ अनि यो 3 थरीको हेर्नुभयो लाइट। अब एउटा यसमा चाहिँ फेरि कस्तो खाली प्याटर्न छ एउटा यो कलर भयो अनि तपाईँको यो कलर छ, यो कलर छ। यो चाहिँ तपाईँको पार्किङमा हाल्न पायो, पार्किङ पाल्दाखेरि यो पाल्न पायो है। अब होइन म पार्किङमा नहाल्ने, म सबै सेटिहाल्छु, सेटाएर पनि हाल्नु पायो। यस्तो पावर एकदम डबल डबल फ्ल्यासर पनि छ, त्यहाँ मस्त फ्ल्यास हाल्नु पनि पायो। आनन्दको लाइट छ त्यहाँ रोडमा देखेको भाइ। कसैलाई यस्तै खाली चाहिरहेको छ यहाँ देखो भाइ, कसैलाई यस्तै यस्तै बल्ब चाहिरहेको छ है, सस्तोमा राम्रो खाली बल्ब चाहिएको छ भाइ, यस्तै बेला मलाई पुग्छ भनेपछि हाम्रो विश्वकोशसँग सम्झेर यो हाल्न सक्नुहुन्छ। हस् धन्यवाद। जति नयाँ नयाँ गाडीहरू PS6 मोडलको आइरहेको छ नि सबैमा प्रोजेक्टर लाइटहरू LED बल्बहरू लागेको छ है।
त्यस्तै तपाईँहरूले पनि पुरानो बाइकहरूमा पल्सरहरूमा होइन पुरानो मोडलहरूमा तपाईँले प्रोजेक्टर लाइट हाल्नुहुन्छ भने यो वाइडिङ साइडिङ कतै काट्नु पर्दैन यो टक्क लाने भाइजरमै लाग्छ है हेडलाइटमै लाग्छ टक्क हेडलाइटमा हालेर क्लिप सिस्टम हेर्नु होला लक्सहरू सबै हेर्नु यसमा फ्यान पनि छ यसमा 6 महिना वारेन्टी पनि आउँछ म यसको लाइट पनि तपाईँलाई चेक गराइदिन्छु यसमा होल्डर लाउने भाइजर फिट गरेर होल्डर लाउने एकदम मस्त बोल्न थाल्छ यो प्रोजेक्टर हेडलाइट हो है प्रोजेक्टर म तपाईँलाई बालेट चेक गराइदिन्छु ल भाइ रोडमा देखाएको लाइट लाइट हेर्नुहोस् त क्या मजा आएको छ है लाइट चेक गर्नुहोस् यो तपाईँको प्रोजेक्टर यो भयो डिम है यो तल तपाईँको डिम बल्ब छ हाई चाहियो भने हाईको लाइट चेक गर्नुहोस् प्रोजेक्टर हाइलाइट ल रोडसम्म क्लियर छ बल्ब यतिसम्म क्लियर छ भने तपाईँलाई के चाहियो त्यो बोर्डसम्मको अगाडि बोर्डसम्म क्लियर छ चेक गर्नुहोस् त लाइट मजा आएको लाइट चाहिँ मजा आएको यो तपाईँको हाई भयो यो तपाईँको डिम भयो डिम हेर्नुहोस् क्या मजा आएको क्लियर छ बाटो पुरै क्लियर छ नि यो बाइकै क्लियर छ हेर्नुहोस् त यस्तै लाइट तपाईँलाई चाहिरहेको छ सस्तोमा राम्रो खाले लाइट चाहिरहेको छ सस्तोमा राम्रो लाइट चाहिरहेको छ वारेन्टीवाला 6 मन्थको वारेन्टी आउँछ यसमा एकदम फ्यान सिस्टमवाला प्रोजेक्टर बल्ब है यो प्रोजेक्टरवाला हो केही गर्नु परेन बाइकमा लगेर फिटिङ मात्रै गर्ने अटोमेटिकली यसको पावर राम्रो हुन्छ यो नयाँ मोडलहरूमा जति अहिले नयाँ गाडी आएको छ नि जेस्टिसहरूमा यस्तै बत्ती लाएर आउने हो एलइडीवाला हो आउनुहोस् हाल्नुहोस् यसमा 6 महिना वारेन्टी पनि पाउनुहोस् तपाईँले एकदम राम्रो क्वालिटीको छ क्वान्टिटी धेरै नै कम आएको छ धेरै नै कम आएको छु मैले आउनु चेक जाँच गरेर लाउनुहोस् यसरी यो हाल्नलाई क्या आउनुपर्छ भने यहाँ माथि बोर्ड लागेको छ देखाइदियो भाइ बोर्ड देखाइदियो त्यसरी हाम्रो यो लोकेसन रहेछ है बर्दिवास 172 विष्णु मोटरसाइकलमा आएर तपाईँले मजाले हालेर आफ्नो चेक जाँच गरेर एकदम प्रोजेक्टर बल्ब हो हाल्नु होला है हस्त धन्यवाद हेलो भ्युअर्स मात्र 2 दिनको अफर है 2 दिनको अफर तपाईँलाई मार्केटमा यस्तै हेलमेट किनेको भने फुल ब्ल्याकमा 3000 4000 5000 भन्छ तपाईँलाई अफरमा 2 दिनभित्र जसले आएर यो हेलमेट लिनुहुन्छ मसँग जम्मा 5 वटा स्टक आएको छ है 5 वटा मात्रै हेलमेट स्टकमा आएको छ यसको प्याडिङहरू एकदम राम्रो छ है खोलेर धुनलाई मजाले मिल्ने सिसा पुरै फुल ब्ल्याकमा छ है राति पनि मस्त लाएर हिँड्नलाई हुने है कसैलाई 2 दिनको अफर मात्रै छ मात्र तपाईँलाई 3000 मा 2 दिनको अफर है 2 दिनभित्र तपाईँ आएर लग्यो भने 3500 4000 पर्ने हेलमेट मात्र तपाईँलाई म 3000 पठाइदिन्छु मस्त राम्रो प्याडिङहरू सबै छ एकदम धुएर खोलेर मस्त तले धुएर युजेबल गर्नलाई एकदम बवाल छ मात्र तपाईँलाई 3000 पाउन सक्नुहुन्छ 2 दिनको अफर छ आएर ग्र्याब गर्नु होला हस्त नमस्ते धन्यवाद ल यो गाइस हाम्रो नेले आएको छ हेलमेट जम्मा 2 पिस विथ 3000 रुपियाँमा विथ 2 दिन तर त्यो अफर मात्रै छ 37 दिन त 3500 हो दाम यसैलाई फोन नम्बर मिल्छ त्यो भित्र रुना तलाजी पनि मिल्छ ल आपलाई सोचेर होला यो सानो छ मेटा त छिलिहाल्छ इजिले अब यो हेराउँदैछु पिनाएर पिनिहाल्यो मस्तमा जहाँ हिँड्ने पाउनु छैन यो टालो सिसा भयो दिनमा घाम ज्यादा हुन्छ जस्तो लादी अब झापिसक्यो एकदम मलाई यस्तो लोडो भयो यस्तो लादी अयो है बाइकहरू त लादी ठुलो बाइक छ नेपालमा ठुलो बाइकहरू त लादी भयो यहाँ क्लिप छ यो क्लिप घुसाइ हाल्ने सब भइहाल्छ क्लिप छैसठी अटेसन छैन अब जाने हो लाइटमा आउनु होला जम्मा 3000 युप्लाटमा अफरमा ल गाइस अगला जाए के नहीं पड़ता तोरा सबके